NepalNews.com. News from Nepal, as it happens. आज मिति 2067 साल माघ 9 गते माघ कृष्ण चतुर्थी तिथि तदनुसार जनवरी 23 तारीख काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले माओवादी लडाकू विशेष समिति मातहतमा शीर्षक लगायत अन्य शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। माओवादी लडाकू विशेष समिति मातहतमा शीर्षकको समाचारमा गोर्खा पत्र दैनिक लेख्छ, माओवादी सेनाका लडाकूहरू सेना समायोजन विशेष समिति मातहत गएको सैद्धान्तिक घोषणा गरिएको करिब 2 वर्षपछि व्यावहारिक रूपमा लडाकूहरूलाई विशेष समिति मातहत लगिएको छ। करिब 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवलपरासीको हात्तीखोर स्थित माओवादी लडाकूको 4 डिभिजनमा 2065 फागुन 1 गते माओवादी सेनाका लडाकूहरूलाई विशेष समिति मातहत लगिएको घोषणा गर्नुभएको थियो। चितवनको शक्तिखोर स्थित माओवादी लडाकूको 3 डिभिजनमा शनिबार आयोजित विशेष समारोह बीच माओवादी लडाकूहरू विशेष समिति मातहत गएको घोषणा गरिएको छ भने गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शान्ति प्रक्रियामा नयाँ फड्को शीर्षकको समाचारलाई पनि गोर्खापत्र दैनिकले महत्वका साथ छापेको छ। शक्ति खोरमा जे देखियो शीर्षकको समाचारलाई कान्तिपुर दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल आफ्ना सेनाका लडाकूहरूलाई विशेष समिति मातहत घोषणा गर्ने दिन शनिबार युद्ध हारेको भावमा निकै उदास देखिएका थिए। ठिक विपरीत प्रधानमन्त्री माधव कुमार नेपाल लगायत सत्तारूढ दलका केही नेता भने विजयी मुद्रामा प्रसन्न थिए। माओवादी सेनाका डेपुटी कमाण्डर चन्द्रप्रकाश खनालका अनुसार अध्यक्ष दाहाल कमलो मनको भएकोले आफ्ना सेनाको स्वामित्व हस्तान्तरणप्रति सायद उनी भावुक बनेका थिए। त्यसैले सायद दाहालले आफ्नो स्वभाव विपरीत 7 मिनट छोटो र लिखित मन्तव्य दिएको यो पहिलो पटक थियो। स्रोतका अनुसार बिहान कार्यक्रम आयोजना हुनुअघि लडाकूका कमाण्डरसँगको अनौपचारिक अन्तर्क्रियामा केही मतान्तर भएको थियो भने कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अब के हुन्छ लडाकू विशेष समिति मातहत शीर्षकको समाचारलाई पनि कान्तिपुर दैनिकले प्रमुखताका साथ छापेको छ। सेनामै जानुपर्छ भनेका छैनौं लडाकू शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, हस्तान्तरण समारोहमा सहभागी लडाकूहरूले आफूहरू सेनामै समायोजन हुनुपर्ने अडान नरहेको बताए। लडाकू विशेष समिति मातहत गएको घोषणा अघिसम्म अन्यलै थियो। ज्ञानबहादुर सापकोटाले भने तर अब नयाँ आशा जागेको छ। सापकोटा 3 डिभिजन अन्तर्गत प्रताप स्मृति ब्रिगेडका कम्पनी सहकमान्डर छन्। समायोजन हुँदा सेना नै चाहिन्छ भन्ने छैन उनले थपे, तर पुनर्स्थापना प्रक्रियाले लडाकूको भविष्य सुनिश्चित गर्नु पर्यो। लडाकूको समायोजन झारे टराई हुनु नहुने उनले बताए। आज समायोजन गरे जस्तो गरेर भोलि लगार्ने प्रवृत्ति हावी हुन नदिन लडाकूको इच्छा र प्रकृति अनुसार सशस्त्र जनपद तथा अन्य क्षेत्रमा समायोजन हुने हाम्रो चाहना छ, सापकोटाले भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एउटै जिल्लामा 70 विद्यालय फर्जी र अमेरिकाद्वारा माओवादीको सराहना शीर्षकका समाचारहरू नागरिक दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय समुदायद्वारा स्वागत शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले आफ्ना लडाकू सेना समायोजन विशेष समितिलाई हस्तान्तरण गरेको कदमको अन्तर्राष्ट्रिय समुदायले स्वागत गरेको छ। संयुक्त राष्ट्रसङ्घ, अमेरिका र भारतले लडाकू विशेष समिति मातहतमा आउनुपर्ने शान्ति प्रक्रियाको एउटा महत्वपूर्ण पाटो भएको भन्दै स्वागत गरेका हुन्। लडाकू हस्तान्तरण समारोहमा सहभागी संयुक्त राष्ट्रसङ्घका एसिया प्यासिफिक निर्देशक स्यामुएल ताम्राटले लडाकू विशेष समिति मातहतमा आउनु शान्ति प्रक्रियाको लागि सकारात्मक कदम भएको बताए। उनले पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै माओवादी लडाकूको भविष्य निर्धारण समायोजन तथा पुनर्स्थापनाको लागि यो कदमको सुरुवात हो, यसका लागि दलहरू सद्भावपूर्ण ढंगले काम गर्दै अगाडि बढ्ने अपेक्षा गर्दछु भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा शान्ति प्रक्रियामा एउटा आइस ब्रेक र माओवादी लडाकू विशेष समिति मातहत शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ। स्वास्थ्य शिविरमा नाम लेख्न व्यस्त हिमानी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, मधुरो घाम, चिसो सिरेटो, मधुर मुस्कानका साथ निलो ज्याकेट, निलो स्वेटर र निलै ट्र्याकमा सजिएर सहभागीहरूको नाम लेखिरहनु भएको थियो पूर्व युवरागी हिमानी शाह।
जुन दृश्य केही वर्ष अघिसम्म भने कल्पना बाहिरको हुन्थ्यो होला। हिमानी कोषले आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा सहभागी हुन दोलखा आउनु भएकी पूर्व युवरागी तथा हिमानी कोषका अध्यक्ष हिमानी शाह शनिबार दोलखाको नाम्दु गाविस पुग्नु भएको थियो। त्यहाँ उहाँले स्वास्थ्य शिविरमा सहभागी हुन आएका सर्वसाधारणहरूको नाम दर्ता किताबमा लेख्नु भएको मात्र होइन सहभागीको गुनासो रुचिपूर्वक सुन्नु पनि भयो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा न्यायाधीश बमलाई राजीनामा देऊ भन्ने बढे र अमेरिकाद्वारा स्वागत शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। आफ्नै कञ्चटमा गोली हानेर डीएसपीद्वारा आत्महत्या शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ। प्रहरी प्रधान कार्यालयमा कार्यरत डीएसपी कञ्चन थापाले आफ्नै पिस्तोलले कञ्चटमा गोली हानेर आत्महत्या गरेका छन्। पारिवारिक विवादका कारण उनले आत्महत्या गरेको प्रहरीको आशंका छ। डीएसपी थापाले वसुन्धरा स्थित आफ्नै निवासमा साँझ 6:10 जाँदा आफ्नो दाहिने कञ्चटमा गोली प्रहार गरेका थिए। गोलीले उनको टाउको छेडेको थियो। घटनास्थलमै उनको मृत्यु भएको महानगरीय प्रहरी वित्त महाराजगंजका डीएसपी दीपक थापाले बताए भने नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीको पहिलो बन्दुक शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। यस्तै आज प्रकाशित कारोबार दैनिकले हाउसिङ दर्ता शून्य शीर्षकको समाचारलाई प्रमुख समाचार बनाएको छ, जसमा लेखेको छ घर जग्गाको मूल्यमा अस्वाभाविक वृद्धि नियन्त्रण गर्न राष्ट्र बैंकले रियल इस्टेट ऋणमा कडाई गरेपछि जग्गा विकास र संयुक्त आवास व्यवसाय ठप्प भएको छ। चालू आर्थिक वर्षको पुष मसान्तसम्म संयुक्त आवास र जग्गा विकास सम्बन्धी एउटा परियोजना पनि काठमाडौँ महानगरपालिकामा दर्ता भएको छैन। पछिल्लो आधा दशक यता यो व्यवसाय तीव्र रूपमा विस्तार भएको थियो भने कारोबार दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सारसंक्षेप यति नै। News from Nepal, as it happens.